हेलो नमस्ते सबैजनालाई, मेरो नाम सरोज श्रेष्ठ, म अहिले 22 वर्ष पुगे र अहिले चाहिँ म केयु आर्ट एन्ड डिजाइनमा 6th सेममा पढ्दैछु। क्रिएटिभ ब्रदर्समा चाहिँ म ग्राफिक्सको काम गर्दैछु। इन्भल्भमेन्टको कुरा गर्दाखेरि चाहिँ म युट्युबको लागि थम्बनेलहरू बनाउँदैछु, गीतको लागि कभर आर्ट्सहरू बनाउँदैछु र भिडियो एडिटिङहरू पनि गर्दैछु र पछि चाहिँ ओभरअल सबै लेआउटहरू हेर्नेछु। हाम्रो केयु आर्ट एन्ड डिजाइनमा चाहिँ के सिकाइन्छ भनेदेखि, हाम्रो फर्स्ट र सेकेन्ड इयरमा चाहिँ बेसिक फाउन्डेसन कोर्स भनेर हुन्छ, जसमा चाहिँ 2D 3D स्टुडियो, फोटोग्राफी, ग्राफिक डिजाइन बेसिक कोर्सहरू हुन्छ भने, अनि थर्ड इयरदेखि चाहिँ हाम्रो मेजर गर्ने हुन्छ स्टुडियो आर्ट्स अथवा ग्राफिक कम्युनिकेसनमा मेजर गर्ने हुन्छ। अनि हाम्रो मैले चाहिँ ग्राफिक कम्युनिकेसनमा मेजर गरेर आएको छु र त्यहाँ चाहिँ के सिकाइन्छ भन्दाखेरि हाम्रो डिजाइन प्रोसेस बारे सिकाइन्छ, डिजाइनले कसरी अगाडि बढाउने, कसरी एउटा इन्सपिरेसन वा कुनै सानो आइडियाबाट आफ्नो इन्सपिरेसनलाई इम्प्लिमेन्ट गर्ने, कसरी टिममा काम गर्ने बारे सिकाइन्छ र अनि हाम्रो प्रिन्सिपल अफ डिजाइन, इलिमेन्ट्स अफ डिजाइन बारे पनि सिकाइन्छ। अनि यो चाहिँ कसरी इम्प्लिमेन्ट भइरहेको छ भन्दाखेरि चाहिँ अहिले चाहिँ खासै त्यस्तो इम्प्लिमेन्ट भएको छैन, त्यही थम्बनेल डिजाइन र कभर आर्ट्समा मात्रै इम्प्लिमेन्ट भइरहेको छ। पछि चाहिँ हाम्रो यो क्रिएटिभ ब्रदर्सको वेबसाइटमा इम्प्लिमेन्ट हुनेछ। आर्ट एन्ड डिजाइनमा लाग्नु कारण चाहिँ के हो भन्दाखेरि, मलाई चाहिँ बच्चा बेलादेखि ड्रइङहरू गर्न मन लाग्थ्यो अनि त्यस्तै सानो कुराहरूमा खेल्न मन लाग्थ्यो। केयुमा पढ्न थालेपछि चाहिँ अब आर्टको बारेमा मात्र होइन कि डिजाइनको बारेमा पनि थाहा पाएँ, अनि डिजाइन कतिको इम्पोर्टेन्ट हुँदो रहेछ भनेर पनि थाहा पाएँ। त्यसैले डिजाइनमा लागेको हो र अहिले डिजाइन नेपालमा धेरै चाहिरहेको छ र मान्छेहरूले धेरै खोजिरहेको नै छ, यसको मार्केट चाहिँ धेरै नै छ, त्यसैले लागेको हो। नेक्स्ट 5 इयर्सको कुरा गर्दाखेरि चाहिँ म चाहिँ आफ्नै साथीहरूसँग मिलेर एउटा स्टुडियो खोल्छु र साथसाथै अर्को सानो साइडमा पनि बिजनेस गरिरहेको हुन्छु र क्रिएटिभ ब्रदर्समा यसलाई अझै इम्प्रुभमेन्ट गर्न राम्रो राम्रो डिजाइनहरू भिडियोहरू लिएर आउने छु। अब जीविकोपार्जनको कुरा गर्दाखेरि चाहिँ अब गर्ने मान्छेले जसरी पनि गरिहाल्छ, तर यसमा लागेको के चाहिँ फाइदा छ भन्दाखेरि चाहिँ अहिले सबै कामहरू डिजिटलाइजेसन भइरहेको छ अहिले नेपालमा, अनि यो डिजाइनको मार्केट पनि बढ्दैछ र डिजाइनर्सहरू पनि त्यति धेरै छैन नेपालमा, त्यसैले त्यस्तो जीविकोपार्जन गर्न चाहिँ गाह्रो छैन जस्तो लाग्छ, यो पढेर काम पनि पाइहाल्छ जस्तो लाग्छ मलाई चाहिँ। सपोर्टको कुरा गर्दाखेरि चाहिँ त्यस्तो खासै प्रब्लम छैन मलाई चाहिँ, अब स्टडीलाई रिलेटेड अब के सामान चाहिन्छ सबै किनिदिनु भइरहेको छ, मलाई चाहिँ लाग्छ मलाई चाहिँ फुल अन सपोर्ट छ जस्तो लाग्छ, त्यस्तो खासै प्रब्लम चाहिँ छैन। अहिले जे गरिरहेको छौँ त्यसलाई नै कन्सिस्टेन्ट भएर काम गऱ्यो भने बिस्तारै अगाडि बढ्दै जान्छौँ र थप हाम्रो भ्युअर्सहरूको लागि इन्टरटेन हुने नयाँ नयाँ कन्टेन्टहरू राख्यो भने र हाम्रो टार्गेट मार्केट फोकस गरेर, अब ठुलोलाई हो कि सानोलाई हो कि एडल्ट्सहरूको लागि हो, त्यही अनुसार हामीले राम्रो कन्टेन्ट बनाउन सक्यौँ भने हामीले अगाडि बढाउन सक्छौँ र पछि चाहिँ अब यसको कुरा गर्दाखेरि चाहिँ हामी क्रिएटिभ ब्रदर्सलाई एउटा स्टुडियो बनाउन सक्छौँ, अनि जसमा चाहिँ हामी भिडियो, म्युजिक भिडियो, डकुमेन्ट्री, ड्रामास, वेब सिरिज, मुभिज सबै गर्न सक्छ। हाम्रो हालचालैको प्लान चाहिँ एउटा वेब सिरिज बनाउने प्लान छ, त्यही हो अब हाम्रो स्टुडियोले जे जे काम गर्छ पछि त्यही गर्न सक्छौँ हामी। अब च्यालेन्जिङको कुरा गर्दाखेरि चाहिँ सबै कुरा गाह्रो त गाह्रो भइहाल्छ, अब नसिकेसम्म कुनै पनि काम सजिलो हुँदैन,
र अब यो ग्राफिक कम्युनिकेसनमा के गाह्रो छ भन्दाखेरि चाहिँ हामीले नयाँ क्रिएटिभ आइडियाहरू चाहिरहेको हुन्छ अनि ब्रेनस्टर्मिङ धेरै गरिराख्नुपर्छ अनि हाम्रो यो मार्केटसँग अप टु डेट भइरहेको हुनुपर्छ अब कस्तो डिजाइन चलिरहेको छ कस्तो ट्रेन्ड चलिरहेको छ हामी जहिले अपडेट भइराख्नुपर्छ कस्तो टेक्नोलोजी आइरहेको छ सबै कुराको बारेमा अपडेट भइराख्नुपर्छ र अनि यो सानो डिजाइन गर्दाखेरि पनि हामीले अब धेरै कुरा सोचेर गर्नुपर्छ यत्तिकै हतारमा गर्नु हुँदैन धेरै रिसर्च गरिरहेको हुनुपर्छ अब यत्तिकै हतारमा गऱ्यो भने भनेको जस्तो रिजल्ट निक्लिँदैन अनि धेरै नै सोच्नुपर्छ अब एउटा सानो कुराले पनि आफ्नो डिजाइनमा धेरै बिगारिरहेको हुन्छ अब राइट ठाउँमा छैन भने त्यसले नै बिगारिदिइरहेको हुन्छ र त्यही एउटा सानो कुराले पनि अब राम्रोसँग राखेछ भने त्यसले नै डिजाइनले राम्रो बनाउन सक्छ कुनै पनि प्रब्लमको सल्युसन निकाल्न हामी रिसर्च गर्नुपर्छ अब रिसर्च बिना नै सल्युसन निकाल्न थाल्यो भन्ने काम हुँदैन त्यस्तै डिजाइनमा पनि अब डिजाइन भनेकै नै प्रब्लम सल्भ गर्ने हो त्यसैले रिसर्च भनेको मोस्ट इम्पोर्टेन्ट हो त्यसैले रिसर्च भनेको चाहिन्छ नै यो डिजाइनमा मात्र लागु हुने होइन कि अरू हाम्रो जीवनमा पनि लागु हुने काम हो केही काम गर्दैछौँ भने पनि अगाडि नै अब त्यसको बारेमा सबै कुरा थाहा छ भने पछि गएर त्यसको त्यति काम गाह्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ अहिलेसम्म हामीलाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु पछिसम्म पनि हामीलाई यसरी नै साथ दिनुहुन्छ भन्ने आशा गर्दैछु र अब तपाईँहरूलाई केही नयाँ कन्टेन्ट चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला हामी सकेसम्म हामी फुलफिल गर्नेछौँ लास्टमा थ्याङ्क यू किप वाचिङ अस किप सपोर्टिङ अस